तर यस्तो एङ्गलमा होइन पुरै है यो हातले मुनलाई टच भएको छ। सुप्रभात, मेरो यात्राको नयाँ कथामा हजुरलाई हार्दिक स्वागत छ र आज हामी नासा जाँदैछौँ है। सो या लेट्स गो र रमाइलो गर्नुपर्छ है त ल। सो अब गाडी चार्ज हुँदैछ अनि मामा आज नासामा के गरिन्छ त? अब आज नासामा त्यहाँ गइन्छ पहिले मुनमा गएको रकेट हेरिन्छ होइन। हजुर। अनि त्यस पछाडि मुनको बाटोमा पनि यसो रकलाई पनि एकचोटि यसो छुने हो। हजुर। अनि अब अरू के छ हेरौँ। त्यस पछाडि नयाँ कुनै रकेटमाथि जान लागेको छ कि अब त्यो पनि राखेको छ भने त्यो पनि हेर्न पाइन्छ। हजुर है रमाइलो हुन्छ। हजुर। अनि इवा कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? राम्रो लागिरहेछ, राम्रो वेदर छ आज, घाम लागिरहेको छ अनि हामी धेरै रमाइलो गर्ने केनेडी स्पेस सेन्टरमा। सो त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ केनेडी स्पेस सेन्टर जानको लागि हामी लेफ्ट लिन्छौँ यहाँबाट। अब धेरै टाइम छैन होला होइन मामा? धेरै छैन, अब 14 मिनट। सो अब हामी 14 मिनटपछि केनेडी स्पेस सेन्टर नासामा आउँछौँ। जेफ बेजोसको कम्पनी जस्तै एलन मस्कको स्पेस एक्स छ नि, हजुर। हो त्यस्तै उसको चाहिँ हो एमाजोन भन्ने जुन कम्पनी छ नि, हजुर। त्यो मान्छेको। केनेडी स्पेस सेन्टरको गेट अगाडि आइसक्यौँ। स्पेस सेन्टरतिर गइरहेछौँ अनि वेदर अहिले एकदम ठिक छ। अनि अघि सिमसिम बिचमा पानी परेको थियो होइन, क्लाउड्स पछाडि पनि हेर्न सक्नुहुन्छ। अनि उतातिर रकेट छ है, त्यहाँतिर पनि रकेटहरू छ। त्यो पार्किङ लट है गाइस। अनि हामीले 5मा पार्किङ गरेका छौँ, उतातिर छ, पछाडितिर पार्किङ गरेका छ। अब हामी अहिले अब भित्र जान लागेको एन्ड इट्स रियली अमेजिङ होइन। जुन त्यो वेलकम बोर्ड जुन थियो त्योबाट हामी एन्ट्री गर्दाखेरि त कहाँ पुगे जस्तो लाग्यो क्या। यस्तो खतरा एक्सपिरियन्स भइरहेछ मलाई अहिलेदेखि नै। अब भित्र गएर कति एक्सपिरियन्स हुने होला त ल। सो त्यहाँ चाहिँ टिकट काउन्टर छ, यु क्यान गेट द टिकट देयर होइन, वान्स यु कम फ्रम द पार्किङ लट। र अब हामी यता एक्सप्लोर गर्ने ठाउँमा यताबाट जान्छौँ। उतातिर नासाको लोगो, सो वी आर अफिसियली हामी नासामा आइसक्यौँ विथ दिस ग्लोब, नासाको ग्लोब। अनि उतातिर रकेट। अब मजाले एक्सप्लोर गर्नुपर्छ आज। अब हामी सेक्युरिटी चेकको लागि गइरहेछौँ। यतापट्टि म्याप। होइन, this is your Dutch. Yeah. सो दिस इज द म्याप। अब हामी यत्रो छ है म्याप, यसरी भ्याइन्छ ल। फर्स्टमा कता जाने? थाहा छैन। ओके लेट्स एक्सप्लोर। Let's explore. बाट बस टुर गर्छौँ। अनि बस टुरकोबाट मलाई के याद आयो भने हामी पहिलोचोटि यता फर्स्टचोटि युएस आउँदाखेरि नासा जाँदाखेरि बस टुर गरेको होइन, त्यो भित्रको बसमा बसेको केही न केही मेमोरिजहरू मलाई याद आयो क्या। इट्स लाइक 8 years ब्याक होइन, हामी त्यतिखेर आउँदा। अनि यहाँ सप छ होइन नासाको। अनि हामी अब बस टुरको लागि हामी गइरहेछौँ। यो नासा हामी रकेट बसको जान लाग्यो हो र? होइन होइन, हामी एक्सप्लोर गर्दैछौँ आज। सो वी आर नट गोइङ टु द रकेट्स होइन। सो या अब हामी बसतिर जाँदैछौँ। सो दिस इज द बस। अब यो बसमा हामी घुम्न जान्छौँ। अहिले हामी यहाँ बस चढ्न लागिरहेछौँ होइन। सो हामी प्लेन चढ्दाखेरि पनि हामी बसबाट हुँदै प्लेन चढ्छौँ नि होइन। अब त्यस्तै हामी नासा आएको छौँ, नासामा अब बस चढेर हामी रकेटमा चढ्छौँ होइन। अनि रकेटबाट हामी मुनतिर जान्छौँ नि त।
अब हामी बस चढ्न गइरहेछौँ अब बस टुर गर्छौँ है त राइट अब हामी बसमा आइसक्यौँ सो नासाको लोगो अनि बस पनि पुरै होइन स्पेससिप होइन हाम्रो स्टार्सहरूदेखि लिएर होइन सबै यताको थिम अनुसार बनाएको छ स्टार है सो इट्स रियली गुड अब हामी यहाँबाट पुरै होइन भ्यूहरू मजाले हेर्छौँ अनि फेरि यहाँको बसको एसीले गर्दाखेरि हल्का गर्मीबाट बाँच्यो May 5th, यो चाहिँ रेल रकेट हो गाइस 1961. हामी रेस्ट्रिक्टेड एरियाभित्र छौँ नासाको रेस्ट्रिक्टेड एरियाभित्र अब हामी हेर्छौँ आज के रहेछ यता नासाको भेहिकल एसेम्ब्ली बिल्डिङ हो र त्यसमा चाहिँ फाइनल एसेम्ब्ली गर्छ नासाले रकेट्सको होइन लन्चभन्दा अगाडि चाहिँ सो दिस इज द बिल्डिङ होइन जहाँ एसेम्बल गर्छ नासाले There's a shorter white building shooting out from the vehicle assembly building. World's largest self-propelled land vehicle. So बसको टेक्स्चरहरू हेर्न सक्नुहुन्छ है यहाँदेखि लिएर टेक्स्चर पुरै मुनको जस्तो लाग्यो मलाई त हामी rocket We've been more than 16 minutes into space, and now we were going to the moon. We would have to design a rocket the size of a 36-story office building, put it together with the precision of a microscope, and accelerate it to the speed of a bullet. Then we would have to guide it to a moving target 250,000 miles away. Many people thought it was an impossible dream, but 400,000 of us set about making that dream a reality. It was a full-scale dress rehearsal for the actual launch. Suddenly it happened. There was a fire in the capsule. 3 men whose lives had been in our hands. Launch control for the Apollo missions. This is not a mock-up. These are the very consoles we sat at when men first took off to fly to the moon. Ignition sequence start. The engines are armed. 4, 3. सो यो अपोलो 8 चाहिँ मुनको वरिपरि घुमेर आयो होइन सो फर्स्ट चाहिँ रकेट जुन चाहिँ त फेल्ड भयो होइन सो दिस द स्टोरी जुन यहाँ भएको थियो इट इज अमेजिङ अब हामी अहिले वाउ यहाँ यो ठाउँ त अहिले पनि याद छ सो धेरै पहिला आएको थियौँ अनि यस्तो पुरै यो भित्रको यस्तो थियो है गाइस कसरी बस्न सक्थ्यो कसरी बस्न सक्थ्यो त्यही स्पेसमा अलि गाह्रो रहेछ यहाँ अनि दिस इज द रकेट है सो पुरै अमेजिङ सो यहाँ हेर्न सक्नुहुन्छ है पुरै डिजाइनदेखि लिएर हाम्रो जस्ट लुक एट दिस भ्यू यार आयो यो भ्यू हेर्न पाइँदैन फेरि कस्तो दामी भ्यू छ मामा यस्तो मजा आइरहेछ होइन अनि अब हामी अझै यता मुन हामीले मुनलाई छोएको थियौँ होइन कता हो त्यो खोजेर हामी फेरि टच गर्छौँ दुईवटा लन्च प्याडहरू छ होइन लेफ्ट अनि राइटतिर अनि यो चाहिँ मेरिट आइल्यान्डतिर हो यो होइन र फ्लोरिडामा किन छ यो केनेडी स्पेस सेन्टर भनेको चाहिँ किन एटलान्टिक ओसन यतातिर छ होइन इस्टमा यिनीहरूलाई लन्च गर्न सजिलो हुन्छ भनेर वाटरकोतिर यतातिर छ अनि यो कहिले बनेको भन्नुहुन्छ भने 1962मा मार्च 7तिर बनाएको थियो होइन यो चाहिँ हाम्रो भइहाल्यो यो लन्च प्याडको एरिया होइन त्यहाँतिर एन्ड दिस इज हामी अहिले भर्खर यहाँबाट बाहिर निस्केर अहिले भर्खर हामीले खायौँ अब हामी फेरि एक्सप्लोर गर्छौँ नि त
यो मुनमा लिएर गएको थियो अपोलो मिसनमा है lunar rover. या अनि मुनमा यो ड्राइभ गरेको अनि I think they took samples of the moon and there's a सो अब हामी मुनलाई टच गर्न गइरहेछौँ त पहिले हामीले जतिखेर आएको थियौँ त्यतिखेर के होला है यो मुन त यो हातले मुनलाई टच भएको छ सो गाइस यु क्यान सी दिस हैन यो जतिखेर मुनमा ल्यान्ड हुनेको बेलामा अनि यहाँ अदर फ्ल्याग यो चाहिँ फ्ल्याग अनि यहाँ दुईजना हेर्न सक्नुहुन्छ अनि यो चाहिँ ठ्याक्क मुनमा ल्यान्ड भएको बेलामा सो यता त्यसको लागि मुनको डिजाइनहरू पनि बनाउनु पर्छ होइन दिस इज नासा गाइज यो नासामा छ lunar sample NASA guys see here just look at this यता हाम्रो एस्ट्रोनटहरू बस्नुहुन्थ्यो अनि कसरी लाइक यो सानो ठाउँमा कसरी बस्न सक्नुहुन्छ माई गड सुट हाम्रो यहाँ सुट छ है बिहाको सुट चाहिँ होइन है गाइस यो स्पेससिपहरूको लागि सुट हो यो अनि यता पनि हेर्न सक्नुहुन्छ नासाको मेन भ्यू पोइन्ट अहिले म यहाँ यता छु है यु क्यान सी एकदमै माथि छ है सो आई एम हियर अहिले र अब हामी बसबाट आइसक्यौँ अनि अब हामी यहाँभित्र गइरहेछौँ तर हेर्नु है यत्रो ठुलो छ फेरि कत्रो ठुलो आमामा यता एक्सपिरियन्स गर्न गइरहेछौँ इमा के गर्ने के एक्सपिरियन्स गर्न गइरहेछौँ shuttle launch experience गर्ने so यो launch simulation so like the astronauts सो अब हामी त्यो एक्सपिरियन्स त्यो फिल गर्न हामी यहाँ नासामा छौँ अब त्यो एक्सपिरियन्स गर्नुपर्छ एकताल अब हामी स्लाइडमा जाँदैछौँ 2, 1 go कस्तो लाग्यो that was crazy शटलको भित्रको सो अघि हामीले यसको कुरा गरेको थियौँ होइन इज अ सटल होइन अनि यो सटल माथि गएर यो सबै मुनि सीमा झर्छ अनि यो माथि आफै गएर जान्छ यो युएसए नासाको है त यो सो गाइज यो चाहिँ एस्ट्रोनटहरू होइन जतिखेर हाम्रो रकेटमा चढ्ने बेला हुन्छ नि त्यो त्यतिखेर उहाँहरूले लिएर जाने यो बस है त ल यस्तो यहाँ छ सो गाइज अघिको एकदमै खतरा एक्सपिरियन्स भयो होइन हामीले सटलमा होइन हाम्रो एस्ट्रोनट्सहरूले कसरी बस्नुहुन्छ होइन एकदमै टुटुट र यस्तो एङ्गलमा होइन पुरै भाइब्रेसनहरू भयो होइन तर भिडियो लिन मिलेन त्यहाँ सो त्यही भएर हल्का उता भयो न तर भिडियो लिन पाएको भए त दामी हुन्थ्यो गाइस सो आज हामी एक्सप्लोर गऱ्यौँ यता नासातिर अनि इट वाज भेरी अमेजिङ होइन सोर्सहरू हेऱ्यौँ होइन क्याप्चर चाहिँ गर्न मिलेन तर एकदम इन्ट्रेस्टिङ कुरा भइरहेको थियो र हजुर यता आउन सक्नुहुन्छ फ्लोरिडातिर नासा केनेडी स्पेस सेन्टरतिर सो थ्याङ्क यू गाइज फर वाचिङ दिस भ्लग इफ यु लभ इट एन्ड डु लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिन नबिर्सिनु होला ल बाई